हेलो, म चाहिँ बच्चाको नास्ता लिएर फेरि आएँ। आजको बिहानको नास्ता चाहिँ सुजीमा स्याउ मिक्स गरेर बनाउँदैछु। फर्स्टमा चाहिँ मिडियम हिटमा सुजीलाई मजाले फ्राई गरेँ। त्यसपछि चाहिँ स्याउलाई चाहिँ ग्राइन्ड गरेर साइडमा राखिदिएँ। फ्राई भइसकेपछि चाहिँ हल्का बटर हालेर फेरि मजाले फ्राई गरेँ। नर्मली चाहिँ मैले घिउ युज गरेको छु। अहिले चाहिँ मसँग घिउ सकेको भएर चाहिँ बटर राखेको। सुजी फ्राई भइसकेपछि चाहिँ ग्राइन्ड गरेको स्याउलाई राखिदिएँ। त्यस मिल्क एड गरेर मजाले पकाएँ। मिल्क सँगसँगै 2 चम्चा जति नट्सको पाउडर पनि एड गरेँ। त्यसपछि एकछिन पाक्न छोडिदिएँ। यसरी मेरो आजको बेबीहरूको नास्ता रेडी भयो। थ्याङ्क यू फर वाचिङ। बाई बाई।